संसदीय गतिविधिलाई कसरी अलिक स्तरीय प्रभावकारी गतिशील बनाउने भन्ने बारेमा उहाँहरूका सल्लाह सुझाव केही छन् भने दिनुहोस् भनेर भने त्यसकै सेरोफेरो मैले यति कुरा गरेँ। तर त्यसभित्र मुख्य कुरा भनेको लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई अब तुरन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ? मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ? ल यो अब तुरन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नुभएन भने मैले आफ्नो स्टेट चाल्नुपर्ने हुन्छ भनेर मैले त्यसकै लागि उहाँहरूलाई मूलत संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि यिनै कुराहरू राखेँ। यिनै कुराको बारेमा छलफल सरसल्लाह परामर्श आदि त्यो काम मलाई लाग्छ सिङ्गो राष्ट्रको। अब संसदमा गर्ने गतिविधिहरू दलका नेता दलहरू मार्फत हो होइन, त्यसैले उहाँहरू यसमा गम्भीर बन्नुभएको छ। यसलाई अब अविलम्ब टुङ्ग्याइहाल्ने यतिको सरसल्लाह शीर्ष नेताहरूको बैठकमा मुख्य गरेर संसदीय समितिहरूको नेतृत्व जुन खाली भएर बसेको छ त्यसमा छिटोभन्दा छिटो अब चाहिँ यसलाई त्यो जुन समस्या रहिआएको समस्या भनौँ न एक प्रकारले अहिलेसम्म लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ एक नम्बर एक। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन् त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता शीर्ष नेताहरूको बिचमा सभामुखजीको समुपस्थिति मेरो पनि उपस्थिति भएर चाहिँ यो निर्वाचन प्रक्रियाका सन्दर्भमा प्रमुख सचेतकहरूलाई राखेर सहमुखजीलाई राखेर अनि त्यसपछि